लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज 2079 साल भाद्र महिनाको 1 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरुको संगालो लिएर हामी फेरि पनि यहाँहरुमा जुटिसकेका छौं। हाम्रो च्यानलमा गोरखापत्र ज्ञान सागरका पुराना भिडियोहरु पनि रहेका छन्। माथिको आई बटनमा लिंक राखिनेछ अथवा तलको डिस्क्रिप्सन बक्समा पनि गएर गोरखापत्र ज्ञान सागरको बारेमा यहाँहरुले पक्कै पनि अध्ययन गर्नुहुनेछ भन्ने आशाको साथ सुरु गरौं 2079 भदौ 1 गतेको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरु। प्रश्न नम्बर 1, पूर्वको कञ्चनजंघादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पीकी डाँडा अर्थात् लुकेको हीरा भनेर पनि चिनिने डाँडा कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्लामा। प्रश्न नम्बर 2, नेपाल राष्ट्रसंघीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? सन् 2020 को अक्टोबर 13 तारिखमा। नेपाल सन् 2021 देखि 2023 सम्म सो पदमा रही कार्य गर्नेछ। नेपाल यसअघि सन् 2018 देखि 20 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई सो भूमिका निर्वाह गरिसकेको छ। राष्ट्रसंघीय मानव अधिकार परिषदको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ भने यसको स्थापना सन् 2006 को मार्च 15 मा भएको थियो। यस परिषदमा 47 सदस्य रहने व्यवस्था रहेको छ। 47 मध्ये एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6 सदस्य, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 गरी जम्मा 47 वटा सदस्य रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्रसंघीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको छ? सन् 2023 लाई। प्रश्न नम्बर 4 मा जाउँ। युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2016 देखि 25 सम्मको अवधि। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसंघमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। रुसले सन् 2022 को फेब्रुअरी सम्ममा 120 पटक भिटो प्रयोग गरिसकेको छ। प्रश्न नम्बर 6 मा जाउँ। राष्ट्रसंघीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 को अप्रिल 7 तारिखमा। प्रश्न नम्बर 7, हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएका राष्ट्रहरू कतिवटा रहेका छन्? 111 वटा। वैदेशिक रोजगारीका लागि खुला गरिएको 111औं राष्ट्र सर्बिया हो। यस सम्बन्धी निर्णय विक्रम सम्वत 2079 को वैशाख 12 तदनुसार 2022 को अप्रिल 12 तारिखमा भएको थियो। वैदेशिक रोजगारीका लागि खुला गरिएको 110औं राष्ट्र उज्बेकिस्तान रहेको छ। प्रश्न नम्बर 8, चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? विक्रम सम्वत 2078 को चैत्र 12 गते। प्रश्न नम्बर 9 मा जाउँ। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ यापिङ। प्रश्न नम्बर 10, नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। प्रश्न नम्बर 11, कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको छ? सन् 2022 को मार्च 30 तारिखमा। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहला रहेको छ। अल रिहलाको अर्थ द जर्नी रहेको छ। प्रश्न नम्बर 12 मा जाउँ। सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? 4 वर्गमा, 4 वर्गमा, क वर्ग, ख वर्ग, ग वर्ग
र घ वर्गमा स्थानीय तहलाई वर्गीकरण गरिएको छ। अति दुर्गमलाई क वर्ग पनि भनिन्छ। क वर्गमा 162 वटा स्थानीय तहहरू परेका छन्। दुर्गमलाई ख वर्गमा 218 वटा स्थानीय तहहरू परेका छन्। त्यस्तै ग वर्गलाई मध्यम पनि भन्ने गरिन्छ। ग वर्गमा 275 वटा स्थानीय तहहरू परेका छन्। घ वर्ग अर्थात् सुगममा 98 वटा स्थानीय तहहरू गरी जम्मा 753 वटा स्थानीय तहहरू नेपालमा रहेका छन्। प्रश्न नम्बर 13 मा जाउँ। नेपालमा पहिलो पटक DNA परीक्षण कुन वनस्पतिमा गरिएको थियो? चिराइतोमा। प्रश्न नम्बर 14 दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको छ? नेपालमा। प्रश्न नम्बर 16 नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित वर्ष कुन हो? सन् 2022। प्रश्न नम्बर 17 मा जाउँ। सन् 2023 को जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र कुन हो? क्रोएसिया। क्रोएसिया उक्त मापदण्ड पूरा गर्ने 20औं राष्ट्र समेत रहेको छ। प्रश्न नम्बर 18 इमानुएल म्याक्रोन पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका छन्? सन् 2022 को अप्रिल 24 तारिकमा। उनले 58.55% मत प्राप्त गरी सो पदमा पुनः निर्वाचित भएका हुन्। उनका मुख्य प्रतिद्वन्दी म्यारिन ली पेनले 41.45% मत प्राप्त गरेका थिए। प्रश्न नम्बर 20 परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2078 को जेठ 10 गते। परराष्ट्र सेवालाई कानुनी रूप दिई व्यवस्थापित गर्ने उद्देश्यका साथ नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2078 राजपत्रमा प्रकाशित भएको दिन 2078 जेठ 10 गतेको स्मरणमा यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 21 मा जाउँ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? दोस्रो स्थानमा। 2078 साउनमा प्रकाशित तथ्याङ्क अनुसार शान्ति मिसनमा नेपालबाट 5571 सुरक्षाकर्मी संलग्न रहेका छन्। यो मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र बङ्गलादेश हो। बङ्गलादेशले शान्ति मिसनमा 6554 जना सुरक्षाकर्मी पठाएको छ। सो तथ्याङ्क अनुसार शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरू भने 121 वटा रहेका छन्। प्रश्न नम्बर 22 मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृतिहरू कुन कुन हुन्? 8 कृतिहरू क्रमशः यस प्रकार रहेका छन्। नवराज लम्सालको अग्नि, दामोदर पुडासिनी किशोरको ग्रीष्मको निलो बतास, त्यस्तै छ वसन्त बस्नेतको महाभारत, दिपा मोबाहान राईको यादको सन्दुक, त्यस्तै अर्को छ नयनाथ पौडेलको लिच्छिबी लिपि, त्यस्तै अर्को छ नीलमणि ढुङ्गानाको व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश, त्यस्तै अर्को छ सोजित मैनालीको सती इतिहास र मीमांसा र 8औँमा छ पद्मसुन्दर जोशीको इति प्रणाली। मदन पुरस्कारको स्थापनाको घोषणा विक्रम सम्वत 2012 को असोज 10 गते भएको थियो भने मदन पुरस्कार पहिलो पटक विक्रम सम्वत 2013 मा दिइएको थियो। पहिलो पटक मदन पुरस्कार प्राप्त गर्न सफल कृति तथा स्रष्टाहरू निम्न अनुसार रहेका छन्। पहिलो पटक संयुक्त रूपमा 3 वटा स्रष्टालाई मदन पुरस्कार दिएको थियो। 3 वटामा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी रहेका छन्। सत्यमोहन जोशीलाई हाम्रो लोक संस्कृति कृतिको लागि, त्यस्तै
चित्तरञ्जन नेपालीलाई जनरल भीमसेन थापा कृतिको लागि र बलराम जोशीलाई अधिक विभव स्थिर विद्युत उत्पादक कृतिको लागि मदन पुरस्कार दिएको थियो। पहिलो पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू यहाँहरूले सचिव भनेर पनि सम्झन सक्नुहुनेछ। स भनेको सत्यमोहन जोशी, ची भनेको चित्तरञ्जन नेपाली र ब भनेको बलराम जोशी। प्रश्न नम्बर 23 मा जाउँ। पहिलो पटक ल्याङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको छ? चीनमा पहिलो पटक चीनको उत्तर पूर्वी प्रान्त सानडोङ र हेनानमा पत्ता लागेको, तर सन् 2022 को अगस्टमा मात्रै वैज्ञानिकहरूले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका छन्। यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकहरूको प्रारम्भिक अध्ययनले देखाएको छ। हाल देखिएको ल्याङ्गा भाइरस दक्षिण चीनमा देखिरहेको मोजियाङ भाइरससँग समेत सम्बन्धित रहेको जनाइएको छ। उक्त भाइरसका लक्षणहरू ज्वरो आउने, थकान लाग्ने, खोकी लाग्ने, भोक नलाग्ने तथा मांसपेशी दुख्ने रहेका छन्। प्रत्येक वर्ष उच्च संक्रामक मानिएको भाइरस उत्परिवर्तन भई संक्रमण फैलिनुका कारण तीव्र जलवायु परिवर्तन भएको भन्दै वैज्ञानिकहरूले चिन्ता समेत व्यक्त गरेका छन्। प्रश्न नम्बर 24 मा जाउँ। काठमाडौँमा पुनः नो हन अभियान कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2079 को श्रावण 23 गतेदेखि। महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा एक अर्काको सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेर उक्त अभियानको सुरुवात गरिएको छ। सवारी दुर्घटना हुने अवस्थामा वा सडकको एक भागबाट अर्को भाग नदेखिने मोडमा चालकले छोटो हर्न बजाउन सक्ने, तर अन्य सामान्य अवस्थामा कसैले हर्न बजाए एक पटकमा 500 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। एम्बुलेन्स, सुरक्षा कर्मीका सवारी, सब वाहन, दमकलका लागि भने उक्त नियम लागू हुने छैन। 2074 साल वैशाख 1 गते पहिलो पटक यो अभियान थालिएको थियो। अभियान सुरुवातमा प्रभावकारी देखिए पनि बिस्तारै सवारी चालकले नो हर्न अभियानको व्यवस्था गर्न थालिएपछि यसलाई पुनः थालिएको छ। प्रश्न नम्बर 25 मा जाउँ। जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? E.O. विल्सन अर्थात् एडवर्ड ओसुबोर्न विल्सन। यिनको जन्म सन् 1929 को जुन 10 मा अमेरिकामा भएको थियो। यिनलाई विभिन्न उपनामहरूले चिनिन्छ। उपनामहरूमा छन् जैविक विविधताका पिता, अर्को छ एन्टम्यान र अर्को आधुनिक युगका पिता। उनले सन् 1979 मा ह्युमन नेचर र 1991 मा द एन्ट्स कृतिका लागि पुलित्जर पुरस्कार समेत प्राप्त गरेका छन्। यिनको निधन सन् 2021 को डिसेम्बर 26 मा भएको थियो। प्रश्न नम्बर 26 मा जाउँ। फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2078 को माघ 24 गते। यसको प्राकृतिक संरचना एवं सुन्दरतालाई संरक्षण गर्ने उद्देश्यले संरक्षित जलाधार क्षेत्र घोषणा गरिएको हो। पानीको स्वच्छता एवं दिगोपनालाई ध्यान दिई सो निर्णय गरिएको जनाइएको थियो। प्रश्न नम्बर 27। बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? एल साल्भाडोर। प्रश्न नम्बर 28। सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरेको छ? यो 2074 मा गरिएको थियो। 57 वटा स्थानीय तहलाई। 57 वटा स्थानीय तहहरूको प्रदेशगत सूची यस प्रकार रहेको छ। प्रदेश नम्बर 1 का 2 वटा स्थानीय तह, त्यस्तै मध्य प्रदेशका 4 वटा स्थानीय तह,
बागमती प्रदेशका 2 वटा स्थानीय तह, गण्डकी प्रदेशका 1 वटा, लुम्बिनी प्रदेशको 2 वटा, कर्णाली प्रदेशको 29 वटा र सुदूरपश्चिम प्रदेशको 17 वटा गरी जम्मा 57 वटा स्थानीय तहहरू भयो। यहाँ गण्डकी प्रदेशको सबैभन्दा कम 1 वटा स्थानीय तह र कर्णाली प्रदेशको सबैभन्दा धेरै 29 वटा स्थानीय तहहरू सूचीकृत भएका छन्। प्रश्न नम्बर 29, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? रूपन्देहीको तिलोत्तमा नगरपालिका। र प्रश्न नम्बर 30 मा छ आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? रूपन्देहीको तिलोत्तमा नगरपालिका। यस नगरपालिकाले विक्रम सम्वत 2078 को चैत्र 9 मा आइएसओ 9001-2015 गुणस्तर चिन्ह प्राप्त गरेको छ। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रस्तुतहरूको सङ्गालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।